हामीले जस्तो मान्छेले आइफोन युज गर्छौँ, आइफोन किन युज गर्छौँ भन्दाखेरि हामीलाई आइफोनको डिजाइन मनपर्छ, त्यसै गरी त्यसको जुन फङ्सन छ त्यो मनपर्छ, र जुन मेन आइफोनको जुन अपरेटिङ सिस्टम छ आइओएस जुन हामी सबैलाई थाहा छ त्यसले गर्दा हामी आइफोन युज गर्छौँ, र जुन पर्सनल सिक्युरिटी छ त्यो पनि आइफोनमा एकदमै सेक्योर हुन्छ, र त्यही आइफोन रिलेटेड नै आजको भिडियो रहेको छ। सो नमस्कार फ्रेन्ड, म प्रमोद रोजक, तपाईँलाई फेरि पनि स्वागत छ मेरो च्यानल टेक मास्टरमा। र आज चाहिँ म आइफोनको एउटा नयाँ प्रोडक्ट लन्च भएको छ त्यो विषयमा कुरो गर्न गइरहेको छु, र त्यो प्रोडक्टको नाम हो आइफोन एसई 2020। भर्खरै आइफोनले एउटा नयाँ ह्यान्डसेट लन्च गरेको छ जुन एसई 2020 हो, र यसमा चाहिँ अहिले अलिक फरक तरिकाको मोडल निकालेको छ। पहिले आइफोनले दुईवटा क्यामेरा भएको निकाल्यो, त्यसपछि तिनवटा क्यामेरा भएको निकाल्यो, तर अहिलेको जुन आइफोन एसी 2020 छ यसमा सिङ्गल क्यामेरा छ, र यसमा जुन छ आइफोनको लोगो जुन छ त्यो पनि पहिलेभन्दा अलिकति तल राखिएको छ, र यसको डिजाइनको कुरो गर्दाखेरि एकदमै स्लिम र लाइट डिजाइनमा बनाएको छ यो फोन, र यसमा चाहिँ तपाईँको जुन भिडियो क्वालिटी छ तपाईँले यसमा 4Kसम्म भिडियो खिच्न सक्नुहुन्छ, त्यसै गरी तपाईँको यसमा पोर्ट्रेट मोड पनि एभाइलेबल छ, र यसमा तपाईँको B13 बायोनिक प्रोसेसर युज गरिएको छ जुन आइफोन 11मा युज गरिएको छ, त्यो प्रोसेसर यसमा युज गरिएको छ, र आइफोन 8सँग कम्पेयर गर्दाखेरि यो एकदमै बजेट फोन हो, किनभने आइफोन 8मा तपाईँको आइफोन 8मा A11 बायोनिक प्रोसेसर युज गरिएको छ भने यसमा B13 बायोनिक प्रोसेसर युज गरिएको छ, र यसमा ड्युल सिमको अप्सन पनि रहेको छ जुन आइफोन 8मा थिएन, यसमा ड्युल सिमको अप्सन छ, र त्यसै गरी आइफोन 8मा तपाईँको 2GB ऱ्याम मात्र थियो भने यसमा 3GB ऱ्याम छ, त्यसले गर्दाखेरि तपाईँको आइफोन 8सँग कम्पेयर गर्दाखेरि यो बजेट फोन हो। अभियसली एप्पलको ह्यान्डसेट हुन्छ त महँगो नै हुन्छ, तर मैले आइफोन 8सँग कम्पेयर गर्दा बजेट फोन रहेको छ यो, र यसमा तपाईँको अर्को राम्रो पक्ष के छ भने यो एकदमै स्लिम डिजाइनमा बनाएको छ, र यसको जुन छ चार्जिङ एकदमै फास्ट चार्जिङवाला मोबाइल हो, र यदि तपाईँ गेम लभर अथवा पब्जी लभर हुनुहुन्छ भने मेबी यो तपाईँको लागि सुटेबल नहुनसक्ला, किनभने यसको 3GB ऱ्याम भए पनि यसको जुन डिस्प्ले छ 4.7 इन्चको मात्र रहेको छ। यदि तपाईँ पब्जी लभर हो भने त्यसको लागि तपाईँले आइफोन एक्सआर प्रिफर गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, र त्यसै गरी तपाईँको यदि तपाईँ नर्मली आइफोन लभर हुनुहुन्छ र आइफोन युज गर्न चाहनुहुन्छ भने चाहिँ यो तपाईँको लागि एकदमै बेस्ट ह्यान्डसेट हुनेछ, र यसको जुन प्राइस हुनेछ नेपालमा त्यो एउटा इस्टिमेटेड प्राइस हुनेछ जुन तपाईँलाई बताउन गइरहेको छु, र यो तिनवटा रेन्जमा छ 64GB, 128GB र 256GB, र 64GBको अलमोस्ट 60,000 एप्रोक्स प्राइस हुनेछ भने 128GBको 70,000 हुन्छ, त्यसै गरी 256GBको चाहिँ 80,000 हुनेछ। यो चाहिँ प्राइस भेरी गर्न सक्छ, र यदि तपाईँलाई आजको यो भिडियो मन परेको छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। थ्याङ्क